नमस्ते साथीहरू, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई फेरि पनि स्वागत गर्न चाहन्छु। मेरो च्यानल सब्स्क्राइब गरेर साथी हुनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि हजुरहरूकै इक्जामको लागि एकदम सहयोगी सामग्री करेन्ट अफेयर्स लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। वर्ल्ड जस्टिस प्रोजेक्ट रुल अफ ल इन्डेक्स 2020 मा नेपाल 61औं स्थानमा छ। 2020 को नेपालको स्थान रहेको छ 161 सार्क राष्ट्रमा पहिलो। 2019 मा पनि 61औं स्थानमै रहेको। शीर्ष 5 देशहरू डेनमार्क, नर्वे, फिनल्यान्ड, स्विडेन, नेदरल्यान्ड हुन्। सार्कको स्थान नेपालको 61औं, श्रीलङ्काको 66औं, बङ्गलादेशको 115औं स्थान र भारतको रहेको छ 69औं स्थान। त्यसैगरी पाकिस्तान रहेको छ 120औं स्थानमा र अफगानिस्तान 122औं स्थानमा। यी सार्क राष्ट्रहरूमा चाहिँ पहिलो रहेको छ नेपाल 61औं स्थानमा। सर्वेक्षण गरिएका देशहरू जम्मा रहेको थिए 128 वटा। सबैभन्दा खराब अवस्था भेनेजुएलाको रहेछ। रिपोर्ट प्रकाशन गर्ने संस्था रहेको छ वर्ल्ड जस्टिस प्रोजेक्ट। रिपोर्ट प्रकाशन गर्ने संस्था वर्ल्ड जस्टिस प्रोजेक्ट रहेको छ। त्यसैगरी चिनिया रक्षा मन्त्रीको नेपाल भ्रमण। चिनिया रक्षा मन्त्री वेइ फेङहे चिनिया रक्षा मन्त्री हुन्। उनी चाहिँ 2077 मङ्सिर 14 गते सन् 2020 नोभेम्बर 29 मा नेपाल भ्रमण गर्न आएका थिए। भ्रमणका एजेन्डा रहेका छन् द्विपक्षीय हित र सैन्य सहयोगका विषयमा छलफलका लागि चाहिँ चिनिया रक्षा मन्त्री वेइ फेङहे नेपाल भ्रमण गर्न आएका थिए। कहिले भन्दाखेरि 2077 मङ्सिर 14 गते सन् 2020 नोभेम्बर 29 मा। नेपालमा बोलिने भाषाको सङ्ख्या 131 पुग्यो। भाषा आयोगको प्रतिवेदन अनुसार 76-77 अनुसार थप 2 भाषा नयाँ थपिएका हुन्। नयाँ थपिएका भाषामा मारेक याखा र नावा शेर्पा रहेका छन्। मारेक याखा र नावा शेर्पा रहेका छन्। यसअघि आयोगको 2075-76 प्रतिवेदन अनुसार राणा थारू, नार्फु, चुम, पाइके, सेराके, नुब्री र लार्के गरी 6 भाषा थपिएका थिए भने अहिले नयाँ चाहिँ 2 भाषा थपिएको छ। त्यो रहेको छ मारके र नावा शेर्पा भन्ने रहेको छ। यी 2 भाषा नयाँ थपिएका हुन् गरेर अहिले चाहिँ नयाँ थपिएका जम्मा भाषा भन्दाखेरि 8 वटा भाषा रहेका छन्। त्यसैगरी राष्ट्रिय बाल दिवस 2077 को नारा के हो? विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता। विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको प्रतिबद्धता रहेको छ। विक्रम सम्वत 2063 देखि हरेक वर्ष भाद्र 29 मा मनाउने गरिएको विक्रम सम्वत 2021 देखि भाद्र 4 मा मनाउने गरिएको थियो। ISO 9001 र देखि 2015 प्राप्त गर्ने नेपाली हवाई सेवा कुन हो? ISO 9001 देखि 2015 प्राप्त गर्ने नेपाली हवाई सेवा हिमालय एयरलाइन्स हो। स्वदेश प्रविधि भन्नाले के बुझिन्छ? स्वदेश प्रविधि भन्नाले सौर्य शक्तिबाट खानेपानी शुद्ध गर्ने विधिलाई स्वदेश प्रविधि भनिन्छ। सौर्य शक्तिबाट खानेपानी शुद्ध गर्ने विधिलाई स्वदेश प्रविधि भनिन्छ। वातावरण संरक्षणका लागि हरित सेना गठन गर्ने देश कुन हो? अस्ट्रेलिया। विश्व स्वास्थ्य दिवस 2020 को नारा के हो? नर्स र मिडवाइफलाई सहयोग गरौँ भन्ने रहेको छ। अप्रिल 7 मा मनाइन्छ यो स्वास्थ्य दिवस चाहिँ। उत्कृष्ट निजामती सेवा दिवस कति जनालाई प्रदान गरिन्छ? उत्कृष्ट निजामती सेवा पुरस्कार 10 जनालाई प्रदान गरिन्छ। सर्वोत्कृष्ट 1 जनालाई प्रदान गरिन्छ। निजामती सेवा पुरस्कार 30 जनालाई। निजामती सेवा पुरस्कार 30 जनालाई प्रदान गरिन्छ। उत्तर पुस्तिका परीक्षण गर्दा प्रयोग हुने OMR को पूरा रूप के हो? उत्तर पुस्तिका परीक्षण गर्दा प्रयोग गरिने OMR को पूरा रूप अप्टिकल मार्क रिडर हो। अप्टिकल मार्क रिडर रहेको छ। विश्वकै सबभन्दा ठुलो र सबभन्दा सानो लालीगुराँस पाइने ठाउँ कुन कुन हुन्? सबभन्दा ठुलो लालीगुराँस
पाइने इलाम र सबैभन्दा सानो लालीगुराँस पाइने स्थान भनेको मुगुको रारा ताल क्षेत्र रहेको छ। फ्रम थर्ड वर्ल्ड टु फर्स्ट नामक कृतिका लेखक को हुन्? फ्रम थर्ड वर्ल्ड टु फर्स्ट नामक कृतिका लेखक ली क्वान यू हुन्। ली क्वान यू। नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ? 2025 सम्म। नेपाललाई 2025 सम्म चाहिँ डिजिटल नेपाल बनाउने घोषणा गरिएको छ। नेपाललाई कहिलेसम्म शून्य भोकमरी जेरो हङ्गर मुलुक बनाउने योजना गरिएको छ? सन् 2025 सम्म। लेजर स्पिड गन केसँग सम्बन्धित छ? लेजर स्पिड गन सवारी साधनको गति मापन प्रविधिसँग सम्बन्धित छ। लेजर स्पिड गन भनेको सवारी साधनको गति मापन प्रविधिसँग सम्बन्धित छ। विश्वको सबैभन्दा ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालियो? 1901 देखि। सन् 1968 देखि अर्थशास्त्र विधामा सन् 1968 देखि चाहिँ अर्थशास्त्र विधामा प्रदान गर्दै आइएको छ। संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपालको झण्डा कहिले फहराइयो? संसारको सबैभन्दा अग्लो भवन बुर्ज खलिफामा नेपालको झण्डा विक्रम सम्वत 2076 असोज 3 गते 2076 असोज 3 गते चाहिँ नेपालको झण्डा बुर्ज खलिफामा फहराइएको थियो। 17औं निजामती सेवा दिवस 2077 को नारा के हो? 17औं निजामती सेवा दिवस 2077 को नारा स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्ध र सुशासन। स्वच्छ सक्षम निजामती प्रशासन, स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्ध र सुशासन रहेको छ। विक्रम सम्वत 2061 देखि हरेक वर्ष भाद्र 22 मा मनाइन्छ। नेपाल सरकारले 5 विकास क्षेत्र खारेज गर्न निर्णय कहिले गर्यो? विक्रम सम्वत 2075 चैत्र 28 गते। काठमाडौँमा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको आरम्भ कहिले गरियो? विक्रम सम्वत 2076 फागुन 5 देखि। विक्रम सम्वत 2076 फागुन 5 गतेदेखि काठमाडौँमा चाहिँ विद्युतीय तारलाई भूमिगत गर्ने निर्णय गरियो। अन्तर्राष्ट्रिय साक्षरता दिवस र सफा हावा दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ भने सफा हावा दिवस चाहिँ सेप्टेम्बर 7 मा मनाइन्छ। सेप्टेम्बर 8 मा अन्तर्राष्ट्रिय साक्षरता दिवस, सफा हावा दिवस सेप्टेम्बर 7 मा। वन ऐन 2076 अनुसार वन भन्नाले के बुझिन्छ? वन ऐन 2076 अनुसार वन भन्नाले पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्रलाई चाहिँ वन भनेर बुझिन्छ। पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्रलाई वन भनेर बुझिन्छ। नेपालको कुन ठाउँमा हाब्रे प्रजनन केन्द्र रहेको छ? इलाममा। अन्डा पार्ने स्तनधारी जीव कुन हो? प्लेटिपस। अन्डा पार्ने जीव स्तनधारी जीव प्लेटिपस हो। वन्यजन्तु तथा वनस्पतिसँग सम्बन्धित अध्ययन केन्द्र मृग अध्ययन केन्द्र गोदावरी ललितपुर। घोडा प्रजनन केन्द्र चितवन। जैविक विविधता सूचना केन्द्र टिकौली चितवन। सारस प्रजनन केन्द्र कपिलवस्तु। हाब्रे प्रजनन केन्द्र सन्दकपुर इलाम। गोही प्रजनन केन्द्र चितवन र बर्दिया। हात्ती प्रजनन केन्द्र सौराहा चितवन। हात्ती सङ्ग्रहालय भीमफेदी मकवानपुर। वन्यजन्तु सङ्ग्रहालय हेटौडा। चमेरा संरक्षण केन्द्र देवानगढिया कपिलवस्तु। जिन बैंक खुमलटार ललितपुर। जटायु रेस्टुरेन्ट कावासुती र पिठौली। अन्तर्राष्ट्रिय पर्वतीय उद्यान ककनी नुवाकोट। ज्येष्ठ नागरिक ग्राम सखरापुर। वातावरणसँग सम्बन्धित खोजकर्ताहरू हरितगृह प्रभावबारे अवधारणा पत्ता लगाउने वैज्ञानिक जीन फेरियर। हरितगृह भएको पत्ता लगाउने अर्थिनस। ओजन तह पत्ता लगाउने जेसी फरम्यान। ओजन तह पातलिँदै गएको पत्ता लगाउने शेरवुल्ड रोल्यान्ड। इकोलोजी शब्दको प्रयोग अर्नेस्ट ह्याकल। इकोसिस्टम एजी टान्सले। जैविक विविधता इओ विल्सन। बायोटेक्नोलोजी शब्द कार्ल एरेले।
त्यसैगरी विश्वको अग्लो झरना रहेको छ एन्जेल, विश्वको ठुलो मरुभूमि सहारा, विश्वको गर्मी ठाउँ अजिजिया, धेरै पानी पर्ने ठाउँ चेरापुन्जी, विश्वको ठुलो टापु ग्रिनल्यान्ड, भूपरिवेष्टित देश काजाकिस्तान, विश्वको ठुलो देश रुस, विश्वको ठुलो जीव निलो व्हेल, ठुलो ज्वालामुखी मौना लोभा, सबैभन्दा ठुलो ग्रह बृहस्पति, सबैभन्दा ठुलो उपग्रह ग्यानिमिड। फुटबल सङ्ग्रहालय सानेपा ललितपुरमा रहेको छ। लोकबाजा सङ्ग्रहालय त्रिपुरेश्वर काठमाडौँ, कम्युनिस्ट सङ्ग्रहालय बुटवल चाँदबारीमा रहेको छ। माछा सङ्ग्रहालय फेवाताल कास्कीमा रहेको छ। वीरेन्द्र कला सङ्ग्रहालय नक्साल काठमाडौँमा रहेको छ। तामाङ सङ्ग्रहालय रसुवा धुन्चेमा रहेको छ। गुरुङ सङ्ग्रहालय पोखरा कास्कीमा रहेको छ। जनजाति सङ्ग्रहालय पर्यटन बोर्ड काठमाडौँमा रहेको छ। पर्यावरणीय सङ्ग्रहालय मुस्ताङमा रहेको छ। विज्ञान सङ्ग्रहालय स्वयम्भू काठमाडौँमा रहेको छ। राष्ट्रिय सङ्ग्रहालय छाउनी काठमाडौँमा रहेको छ। वन्यजन्तु सङ्ग्रहालय हेटौडा मकवानपुरमा रहेको छ। प्राचीन सङ्ग्रहालय गछे भक्तपुरमा। चेपाङ सङ्ग्रहालय शक्तिखोर चितवनमा रहेको छ। बिपी सङ्ग्रहालय सुन्दर रिजाल काठमाडौँमा रहेको छ।